4 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओली र नरेन्द्र मोदी बीच संवाद। कोभिड-19 महामारीका कारण विदेशमा अलपत्र नेपालीको उद्धार उडानका लागि भदौ 1 गते अर्थात् अगस्त 17 तारिकदेखि उद्धार उडान गरिने। नेपालमा थप 468 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 26,019 पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच शनिबार फोन वार्ता भएको छ। सीमा विवादसँगै दुई देशका शीर्ष नेतृत्व बीच संवाद हुन सकेको थिएन। परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्ने नेपालको प्रस्ताव समेत भारतले स्वीकार गरेको थिएन। तर 74औं स्वतन्त्रता दिवसको अवसरमा दुई देशका प्रधानमन्त्री स्तरमा टेलिफोन संवाद भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार फोन वार्ताका क्रममा प्रधानमन्त्री ओलीले स्वतन्त्रता दिवसको अवसरमा बधाई दिनुका साथै निरन्तर प्रगतिको शुभकामना दिएका छन्। उनले 10 अप्रिल 2020 मा भएको संवाद स्मरण गरेका थिए। प्रधानमन्त्री ओलीले मोदीको छिमेक प्राथमिकता नीतिको प्रशंसा गर्दै सार्थक द्विपक्षीय सहयोगका लागि नेपाल तत्पर रहेको बताएको मन्त्रालयले जनाएको छ। ओली र मोदी बीच कोभिड-19 विरुद्ध भइरहेका पछिल्लो प्रयासबारे छलफल हुनुका साथै मिलेर काम गर्ने समझदारी भएको छ। प्रधानमन्त्री ओलीले कोरोना विरुद्ध खोप बनाउने भारत सहित विश्वभरको प्रयास सफल हुने विश्वास व्यक्त गरे। दुई देशका प्रधानमन्त्री बीच नेपाल र भारतका द्विपक्षीय मुद्दामा संवादलाई जारी राख्ने सहमति भएको समेत परराष्ट्र मन्त्रालयद्वारा जारी वक्तव्यमा उल्लेख छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशलाई आत्मनिर्भर बनाउने बताएका छन्। 74औं स्वतन्त्रता दिवसको अवसरमा आफ्नो मन्तव्य राख्दै उनले देशलाई आत्मनिर्भर बनाउन कोरोना भाइरसलाई अवसरको रूपमा लिनुपर्ने कुरामा जोड दिए। देशलाई आत्मनिर्भर बनाउनका लागि विश्वका सबै देशसँग राम्रो सम्बन्ध बनाउनु पर्ने कुरामा जोड दिँदै उनले चाहे समुद्रसँग जोडिएको होस् या जमिनसँग जुनसुकै देशसँग सम्बन्ध विस्तार गर्ने बताए। उनले भने हाम्रो छिमेकी देशसँग चाहे जमिनसँग सीमा जोडिएको होस् या समुद्रसँग हामीले आफ्नो सम्बन्धलाई अझै विश्वासका साथ जोडिरहेका छौँ। प्रधानमन्त्री मोदीले दक्षिण एसियाको देशहरूमा शान्ति र स्थायित्वमा जोड दिए। उनले भने भारत आफ्नो 130 करोड जनताको समर्थनमा मेक फर वर्ल्डको दिशामा प्रगति गर्ने तागत राख्छ। भारतको सम्प्रभुतामाथि जसले आँखा लगाउँछ उसलाई त्यसै गरी जवाब दिने पनि उनले चेतावनी दिए। आफ्नो सम्प्रभुताका भारत र सेनाले के गर्न सक्छ भन्ने लद्दाखमा देखाइदिएको पनि उनको भनाइ थियो। त्यसैगरी कोभिड-19 महामारीका कारण विदेशमा अलपत्र नेपालीको उद्धारका लागि आगामी भदौ 1 अर्थात् अगस्त 17 तारिकदेखि उद्धार उडान गरिने भएको छ। नेपालका दुई नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स सहित विभिन्न विदेशी एयरलाइन्सले नेपालीलाई स्वदेश फर्काउन उद्धार चार्टर उडान गर्नेछन्। नेपाल एयरलाइन्सले 17 देखि 31 अगस्तसम्म उद्धार उडान गर्नेछ भने हिमालय एयरलाइन्सले 16 देखि 30 अगस्तसम्मको उद्धार उडान तालिका सार्वजनिक गरेका छन्। दुवै एयरलाइन्सले नेपालीको उद्धारका लागि हुने उडानको तालिका सार्वजनिक गरेका हुन्। सरकारले भदौ 1 गतेदेखि आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक उडान खोल्ने घोषणा गरेको भए पनि कोभिडको महामारी राजधानी काठमाडौँ सहित देशका विभिन्न स्थानमा तीव्र रूपमा फैलिएपछि हालैको मन्त्री परिषद बैठकले भदौ 15 गतेसम्म व्यावसायिक उडान स्थगन गर्ने निर्णय गरेको छ। विदेशमा अलपत्र नेपाली ल्याउन उद्धार उडान भने नियमित हुनेछन्। सरकारले अबको उद्धार उडानमा दैनिक 500 जनालाई स्वदेश फर्काउने निर्णय गरेको छ। ती मध्ये 200 जनालाई सरकारले आफ्नै खर्चमा ल्याउने छ भने 300 जना आफै टिकट काटेर आउनेछन्। स्वदेश फर्कने नेपाली सम्बन्धित मुलुकमा रहेका नेपाली दूतावासले गरेको सिफारिसका आधारमा नेपाल ल्याइने जनाएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्रको विवरण अनुसार यही साउन 29 गतेसम्म विदेशबाट फर्कने नेपालीको संख्या 50,662 रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार आज मात्रै नेपाल एयरलाइन्सले जापानको नारिताबाट 254 जना यात्रु 5 बच्चा नेपाल ल्याएको छ। सलाम एयरले मस्कटबाट 175 यात्रु नेपाल ल्याएको छ। थप नेपालीको उद्धारका लागि नेपाल एयरलाइन्सको जहाज दोहा र हिमालय एयरलाइन्सको जहाज चीनको कुनमिङ उडेको विमानस्थल कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। त्यसैगरी नेपालमा थप 468 जनामा कोरोना संक्रमण देखिएको छ भने संक्रमितको संख्या 26,019 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 468 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो।
24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका हुन्। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 26,019 जना पुगेको छ। पछिल्लो 24 घण्टामा थप 124 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 17,201 उपचारपछि निको भएका छन्। नेपालमा हालसम्म 102 जना कोरोना संक्रमितको मृत्यु भएको छ। जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा सबैलाई स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ र हामी सूचना र जानकारीबाट आजको यो अपडेट सुरु गर्न गइरहेका छौँ। र पहिलो सूचना छ, हाल काठमाडौँ लगायत देशका धेरै ठाउँमा कोभिड-19 पोजिटिभ आएका व्यक्तिहरूसँग सम्पर्कमा आएका व्यक्तिहरूले तुरुन्त रियल टाइम पीसीआरको लागि स्वाब सङ्कलन गर्ने गरेको पाइएको छ। पीसीआर पोजिटिभ आउन 5-7 दिन लाग्ने भएकोले तुरुन्त जाँच गर्दा फाल्स नेगेटिभ भन्नाले टेस्ट गर्दा नेगेटिभ आयो तर 2-4 दिनमा पोजिटिभ आउन सक्छ। यस्तो हुने भएकोले 5 दिन नपुगी जाँच नगराउनु हुन र उक्त अवधिसम्म क्वारेन्टिनमा घरमै बस्नु हुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ। यो चाहिँ आरटीपीसीआर टेस्ट गर्ने सम्बन्धी सूचना हो। अर्को छ, कोभिड-19 को महामारीको यस अवस्थामा उपचारमा संलग्न चिकित्सक, नर्स तथा अन्य स्वास्थ्यकर्मी पनि संक्रमित भएका छन्। उनीहरूको सेवाको उच्च मूल्याङ्कन गर्नुको साटो दुर्व्यवहार समेत गरेका घटनाहरू सार्वजनिक भएका छन्। घटनाहरू घट्ने भएकोले त्यसैले दुर्व्यवहार नगराउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ। यसरी दुर्व्यवहार भएको पाइएमा कानुन बमोजिम कारबाही हुने बेहोरा समेत जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। अर्को पनि जानकारी छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र यस अन्तर्गतका निकायहरूले कोभिड-19 को यस विषम परिस्थितिमा अर्को निर्णय नभएसम्मका लागि मन्त्रालयको पूर्व स्वीकृति बेगर कुनै पनि सभा, गोष्ठी, सेमिनार र आवासीय कार्यक्रम सञ्चालन नगर्नु हुन सूचित गरिन्छ। र अर्को सूचना छ, देशभरका सम्पूर्ण मेडिकल कलेजहरूले कोभिड-19 को बिरामीहरूको उपचारको लागि छुट्टै आइसोलेसन भवन वा कक्ष तोकी स्वीकृत बेड सङ्ख्याको 1/3 हुन आउने बेड सङ्ख्या छुट्याई उपचारको व्यवस्था तत्काल मिलाउन मेडिकल कलेजहरूलाई यो सूचना जारी गरिएको छ। यसपछि आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको सङ्ख्या 8,193, प्रदेश अनुसार संक्रमितहरूको सङ्ख्या प्रदेश 1 मा 854, प्रदेश 2 मा 3,827, बागमती प्रदेशमा 2,002, गण्डकी प्रदेशमा 262, प्रदेश 5 मा 736 र कर्णाली प्रदेशमा 225 तथा सुदूरपश्चिम प्रदेशमा 810 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या यस प्रकार रहेको छ, प्रदेश होम प्लस आइसोलेसन दुवै गरी, संस्थागत र होम गरी, प्रदेश 1 मा 115, प्रदेश 2 मा 98, बागमती प्रदेशमा 105, गण्डकी प्रदेशमा छैन, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 107 गरी 523 जना होम आइसोलेसनमा बस्नुभएको छ। र आजसम्मको तथ्याङ्क हेर्दा 2,13,57,890 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 7,63,387 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 1,41,51,766 रहेको छ। नेपालमा कोभिड-19 पीसीआर टेस्ट प्रति 10 लाख जनसङ्ख्यामा 17,328 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु दर 3.4 छ।
र कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 66.1 छ। आजको PCR 11,047 गरी जम्मा 5,05,660 छ र क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 14,448 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 124 जना र आजसम्म डिस्चार्ज हुनुहुने 17,201 हुनुहुन्छ र यसरी उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब विस्तृत विवरणमा जान चाहन्छौँ। दुईवटा कल सेन्टरबाट 884 जना व्यक्तिहरूले सेवा प्राप्त गर्नुभएको छ र हाम्रो प्रयोगशालाहरूमा आरटीपीसीआर पोजिटिभ केसहरूको विवरण म बताउन गइरहेको छु। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशाला चितवनका 8 जना, भेरी अस्पताल नेपालगञ्जमा बाँकेका 11 र बर्दियाका 12, विद ल्याब ललितपुरमा काठमाडौँका 10 र ललितपुरका 1, वीर अस्पताल प्रयोगशालामा भक्तपुरका 1, धनुषाका 1, काठमाडौँका 3 र काभ्रेपलाञ्चोकका 2, बीएनबी अस्पताल प्रयोगशालामा ललितपुरका 1 र रामेछापका 1, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा धनुषाका 1, मोरङका 2, सप्तरीका 2, सिराहाका 4 र सुनसरीका 16 र तेह्रथुमका 1, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 1 र डडेलधुराका 1, धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा चितवनका 1, दोलखाका 5, काभ्रेपलाञ्चोकका 7 र रामेछापका 1, कोशी अस्पताल प्रयोगशालामा मोरङका 25, सिराहाका 1 र उदयपुरका 1, लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशालामा कपिलवस्तुका 1 र नवलपरासी पूर्वका 1, नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 1 र पर्साका 21, नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा भक्तपुरका 8 र काठमाडौँका 4, नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 24, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 24, खोटाङका 6, पर्साका 3, रसुवाका 1 र सर्लाहीका 40, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 8, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा दैलेखका 1 र सुर्खेतका 4, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 38 र सुनसरीका 3, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1, कपिलवस्तुका 31 र रूपन्देहीका 2, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 25, महोत्तरीका 9, सर्लाहीका 3 र प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा बागलुङका 2, गोर्खाका 1, कास्कीका 3, नवलपरासी पूर्वका 1, स्याङ्जाका 1 र तनहुँका 2, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 10, श्री वीरेन्द्र अस्पताल प्रयोगशालामा बर्दियाका 2, काठमाडौँका 3, रामेछापका 1, सूर्य हेल्थ केयर प्राली प्रयोगशाला लाजिमपाटमा काठमाडौँका 2, स्टार अस्पताल प्रयोगशाला सानेपामा दाङका 1, काठमाडौँका 10, ललितपुरका 7 र सिन्धुलीका 1, किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौडामा बाराका 1, मकवानपुरका 21, रौतहटका 4, सर्लाहीका 11 र उदयपुरका 1, स्वास्थ्य कार्यालय दैलेख प्रयोगशालामा दैलेखका 2 र सुर्खेतका 1 गरी जम्मा 468। र अब म प्रादेशिक विवरण बताउन गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको संख्या प्रदेश अनुसार: प्रदेश 1 2713, प्रदेश 2 1700, बागमती 1064, गण्डकी 2983, प्रदेश 5 2073, कर्णाली 760 र सुदूरपश्चिममा 3155 गरी जम्मा 14448। हालसम्म निको भई डिस्चार्ज हुनेहरूको संख्या: प्रदेश 1 बाट 1108, प्रदेश 2 3545, बागमती 641, गण्डकी 1525, प्रदेश 5 4286, कर्णाली 1933,
सुदूरपश्चिम प्रदेश 4163 गरी जम्मा 17201। आइसियुमा रहेका बिरामीहरूको सङ्ख्या जम्मा 98 र भेन्टिलेटरमा रहेका बिरामीहरूको सङ्ख्या 4 र जम्मा आइसियु बेड सङ्ख्या एभाइलेबल 942 र भेन्टिलेटरको सङ्ख्या 496 यो कोभिड-19 को लागि हो। जिल्लागत 500 भन्दा माथि उपचारमा सङ्क्रमित रहेका जिल्ला 5 वटा छन्: मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। सङ्क्रमितहरू शून्य भएका जिल्लाहरू चाहिँ 5 वटा छन्: सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। र दुःखद खबरहरू छन्। आज कपिलवस्तु, पर्सा र धनुषा जिल्लाका एक जना गरी जम्मा 3 जनाको निधन भएको छ। कपिलवस्तु जिल्ला मायादेवी गाउँपालिका वडा नम्बर 7 निवासी 40 वर्षीय एक पुरुषको मिति 2077 साउन 31 गते लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा दुःखद निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 निवासी 60 वर्षीय एक पुरुषको मिति 2077 साउन 30 गते बेलुका 7 बजे नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा दुःखद निधन भएको छ। यसै गरी धनुषा जिल्ला जनकनन्दनी गाउँपालिका वडा नम्बर 4 निवासी 50 वर्षीय एक पुरुषको 2077 साउन 29 गते दुःखद निधन भएको छ। यसरी निधन हुनेको सङ्ख्या 102 पुगेको छ र यसमा प्रदेश अनुसार पनि म बताउन गइरहेको छु। प्रदेश 1 मा 9 पुरुष, प्रदेश 2 मा 33 पुरुष 11 महिला गरी 44, बागमती प्रदेशमा 13 पुरुष 5 महिला गरी 18, गण्डकी प्रदेशमा 6 पुरुष, प्रदेश 5 मा 10 पुरुष 3 महिला गरी 13 जना, कर्णाली प्रदेशमा 4 पुरुष र सुदूरपश्चिम प्रदेशमा 5 पुरुष र 3 महिला गरी 8 जना र जम्मा पुरुषको सङ्ख्या 80 र महिलाको सङ्ख्या 22 गरी जम्मा 102। र यसरी निधन हुनुहुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।